राम्रो काम गरेन भने हरि भुषाललाई यही चोकमा ल्याएर तपाईँलाई बुझाउँछु, राम्रो गरे मात्र साथ दिने हो, राम्रो नगरे कसैलाई पनि साथ दिने होइन। 5 वर्ष मैले मात्र 5 वर्ष स्थायी सरकार ल्याउन सकियो भने यी केटाकेटीको भविष्य सुनिश्चित गर्न सकिन्छ। कतिलाई विदेश पठाउने, यही ठाउँबाट रोएर झोला बोकेर भाइहरू बहिनीहरू देश छोडेर विदेश गएका छन्, बाध्यताले गएका छन्, पढ्न गएका भए, घुम्न गएका भए, केही ठुलो कुरो थिएन, परिवार पाल्न र उपचार गर्न विदेश गएका छन्। एउटा बिन्दुमा पुगेर त्यो रोकिनुपर्छ। हामी त्यसको सुरुवात गर्छौँ। हामी पुग्ने बित्तिकै बन्द हुँदैन, तर बन्द गर्ने क्रमको सुरुवात गर्छौँ। हरेक चिज गर्नलाई एकबाट सुरु गर्नुपर्छ। हामी तपाईँको भोटको माध्यमबाट यो देशको भाग्य र भविष्य बदल्नको लागि होनहार उम्मेद्वार लिएर आएका छौँ। त्यस्तै जुझारु उम्मेद्वार हरि भुषाल हामीसँग हुनुहुन्छ, मलाई विश्वास छ। भोट हालेर पठाउने जिम्मा तपाईँको इमान्दारीमा तलमाथि भएछ भने यही चोकमा ल्याउने जिम्मा मेरो। मैले भनेको छु तपाईँहरूलाई, यो एकपटक भोट दिएपछि अरू पार्टीले जस्तो जीवनभर भारी बोक्न पर्दैन, जीवनभर घन्टी बोक्न पर्दैन, जीवनभर रवि लामिछाने बोक्न पर्दैन। मौका दिने, गरेछन् ठिक छ घन्टी बजाउने, गरेनन् भने घन्टीले बजाउने हो। केही चिन्ता गर्नु पर्दैन, केही चिन्ता गर्नु पर्दैन। जनता शक्तिशाली हुन्, आफ्नो शक्ति। र यहाँ म अर्को पनि कुरा बताउँछु, मेरो हातमा यति भोट छ, मेरो हातमा यति 100 मान्छे छन्, त्यो गाउँ खर्लप्पै मेरो, त्यो खर्लप्पै मेरो भनेर तपाईँहरूको भोटको यहाँ ठेक्का कसैले लिएको होला। आफ्नो भोटको ठेक्का दिने होइन, आफैसँग राख्ने। एक भोट हो, मसँग एक भोट भन्दा दोस्रो भोट छैन। तपाईँसँग पनि तपाईँको भोट आफैसँग राख्नुहोस्। खबरदार कसैले पनि तपाईँको भोट मेरो हो भनेर नभन्नुहोस्।